सबै मेरो भाइ बहिनीहरू भक्तहरू सबैलाई मबाट जयमासी छ। त्यस कारण म केही सानो गवाई दिन चाहन्छु। धेरै वर्ष बितिसक्यो, धेरै पुरानो नै भइसक्यो, किनकि म भोटान गेलेम्पो ज्याङखुरुङ डाँडामा बस्ने निवासी हुँ र मेरो नाम चन्द्रमाया शिवा हो। मेरो श्रीमान कविराज शिवा हुनुहुन्थ्यो र अहिले उहाँ हुनुहुन्न, उहाँ जीवित हुनुहुन्न, परमेश्वरले उहाँलाई उठाइ लैजानुभयो। उहाँ एउटा राम्रो एउटा परमेश्वरको वक्ता प्रचारक हुनुहुन्थ्यो र उहाँको म पत्नी हुँ श्रीमती। र मैले म आज प्रभुमा धेरै गर्व गर्छु, धेरै खुसी र आनन्दित छु, किनकि त्यो दिनमा म अति साह्रो बिमारी परेको थिएँ, कष्टकर जीवन मैले बिताएको थिएँ। मलाई स्पाइन टिभी प्यारालाइज भन्ने डाक्टरले त्यो बिमार तोकेको थियो, तर म अवस्था चाहिँ के थियो भनेदेखि म 79 कुप्रो परेर हिँड्थेँ, एक हात घुँडामा एक हातमा लट्ठी टेकेर म यस्तो घोप्टो परेर हिँडेको मान्छे हुँ। र त्यहाँबाट यता म 3 जस्तो म त्यत्तिकै घोप्टो परेर हिँडिरहेको थिएँ घरमै। र त्यहाँबाट पछाडि मलाई हस्पिटलमा मेरो श्रीमानले जोइन गरिदिनु भएको थियो। त्यति बेला हामी कोही प्रभुमा थियौँ, हामीले प्रभु यीशुलाई जानेको चिनेको पनि थियौँ, केही थाहा पनि थिएन, बाइबल के चिज हो के ज्ञानै थिएन हामीमा। हामी खालि विशेष गरिकन त्यो बस्तीको ठाउँमा धामी झाँक्रीहरूमा विश्वास गर्थ्यौँ। र मेरो श्रीमान पनि उहाँको साधन चाहिँ ड्राइभर हो, ड्राइभरी गर्नुहुन्थ्यो, तर उहाँ कुलको धामी पनि हुनुहुन्थ्यो र उहाँ आफै पनि धामी काम गर्नुहुन्थ्यो म माथि र बाहिरबाट यताउताबाट पनि धामीहरू ल्याएर मेरो सेवाको लागि अनेक चिन्ताहरू केहरू घरमा गर्नुहुन्थ्यो गरेर, तर पनि भएन। त्यहाँलाई भुटानदेखि मेरो श्रीमानले मलाई बिहारसम्म लानुभयो मेरो इलाजको लागि। उहाँ पनि भगतहरू लगायो, के गर्यो, हरेक जातिको मान्छेहरूले ममाथि के अरे मलाई जाति बनाउने कोसिस गर्यो, तर केही पनि कसैको दबाईले पनि काम गरेन, तन्त्र मन्त्रले काम गरेन। आखिरमा जब म हस्पिटलमा भर्ती भएँ गेलेम्पो हस्पिटलमा, त्यहाँबाट मलाई फेरि डक्टरहरूले थिम्पू हस्पिटलमा ट्रान्सफर गरिदिनु भयो र म थिम्पू हस्पिटलमा जब म पुगेँ, उहाँ पुगेपछि चाहिँ मलाई मेरो डक्टर चाहिँ को हुनुहुन्थ्यो भने उसको नाम चाहिँ डक्टर बिरले भन्नुहुन्थ्यो, उहाँ चाहिँ हड्डी बोनको डक्टर हुनुहुँदो रहेछ नानी, र त्यही डक्टरले मेरो इलाज गर्नुभएको थियो र मलाई यहाँदेखि लिएर यहाँसम्म यो 6 म प्लस्टरमा बसेँ। त्यहाँबाट त्यही अवस्थामा विश्वासी भाइ बहिनीहरू आउनुहुन्थ्यो के अरे हस्पिटलमा सानसानो क्र्याचहरू लिएर बिमारीहरूसित बातचित गर्नुको लागि, वचनहरू सुनाउनुको लागि आउनुहुन्थ्यो, प्रार्थनाहरू गर्नुहुन्थ्यो। र एक दिन चाहिँ भाइ बहिनीहरूले मलाई सोधपुछ गर्नुभयो, दिदी तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्नु भयो। मैले पनि म कालिम्पोङबाट आएको भनेर भने र उनीहरूले मेरो नामहरू सोध्नुभयो र मलाई विश्वास जगाउनु भयो, तपाईँले प्रभु यीशुमा विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ, तपाईँ हरेस नखानुहोस् भन्ने कुराहरू गर्नुभयो। र मलाई त्यसको बादमा 2-4 भेटको बादमा भेटघाट भएपछि फेरि मलाई ग्रहण गरेँ मैले प्रभुलाई सुति सुतिको नै ग्रहण गरेको। त्यहाँबाट फेरि मैले 83 मार्च 21 मैले प्रभु यीशुको नाममा बत्तिसमा दिएँ र आजसम्म म त्यस्तो म अवस्थामा भएको मान्छे आजसम्म म प्रभुकै अनुग्रहले गर्दा जीवित छु। प्रभुले मलाई बचाउ, फेरि मैले छोडेको माया मारेको मैले हराएको मेरो परिवार फेरि मैले प्राप्त गर्न सकेँ र आज हामी परिवारमा सबैभन्दा मैले पहिला प्रभु पाउने नै मै हो मेरो फ्यामिलीमा र आज मैले गर्दा प्रभुले द्वार खोलिदिनु भयो। मेरो परिवार मेरा शाखा सन्तानहरू सबैले प्रभु पाए, मेरा छोराछोरीहरू सबैले प्रभु पाएको छन् र हामी आज प्रभुमा खुसी आनन्द साथ दुःखमा सुखमा छ, हामी प्रभुमा खुसीले दिवस बिताइरहेका छौँ र आज यस्तो सङ्कष्टको घडीमा पनि परमेश्वरले हामीलाई कति धेरै सहयोग गर्नुभएको छ। हाम्रो प्रभु कति महान हुनुहुँदो रहेछ,
उहाँको भविष्यवाणीहरू आज कुरा भइरहेको छ, बाइबलमा लेखेको कुरा कुनै कुरा पनि झुटो रहेन रहेछ, साँचो र सत्य रहेछ भन्ने कुरा हामीलाई ज्ञान छ। आज त्यो सबै कुरा हामी देख्नमा आइरहेको छ, फेरि पनि हामी विचलित छैनौँ, हामी हरेस खाएका छैनौँ। किन? हाम्रो विश्वास, आशा र भरोसा हाम्रो परमेश्वरमा छ। प्रभुको आश्चर्य कामहरूको वर्णन गर्न सकिँदैन। उहाँ महान परमेश्वर, सारा ब्रह्माण्डको सृष्टिकर्ता मालिक हुनुहुन्छ। उहाँ हाम्रो सम्भवको परमेश्वर हुनुहुन्छ, असम्भवको होइन। र आज प्रभुमा म यति खुसी आनन्दित छु। परमेश्वरको वचन पढेर मलाई कस्तो आनन्द खुसी लाग्छ, सुन्नु पाउँदाखेरि मलाई कस्तो हुन्छ, म वचनको तीर्सना गर्दछु। आज आज लकडाउनको समयमा हाम्रो चर्चहरू बन्द भएको बेलामा पनि आज हामी अनलाइनमा यसरी भाइ बहिनीहरू, नयाँ नयाँ भाइ बहिनीहरूसित हाम्रो सम्पर्क हुन पाएको छ, नयाँ नयाँ वक्ताहरू हामीले देख्न पाएका छौँ, दिदी बहिनीहरू देख्न पाएका छौँ, नयाँ नयाँ वचनहरू हामीले सुन्न पाएका छौँ। हाम्रो हौसला अरू बढ्दै गएको छ, हामीले धेरै शक्ति प्राप्त गर्दैछौँ। डराउनु कुनै कुरामा हामी पर्ने रहेन रहेछ। र म परमेश्वरमा बहुत खुसी र आनन्दित छु, र प्रभुलाई म धेरै धेरै धन्यवाद चढाउँछु। र कहिले कहिले मबाट नि परमेश्वरले परमेश्वरको महिमाको लागि भनेर कहिले कहिले मैले पनि वचनहरू केही बोल्ने अवसर पनि पाउँछु। मैले आमा दिदी बहिनीहरूको बिचमा कहिले पुलपिटमा 10 मिनटकै भए पनि मैले वचनहरू बोल्नु पाउँछु, भजनहरू गाउने मैले अवसर पाउँछु, मैले प्रभुको महिमा दिनु पाउँदा म अति खुसी हुन्छु। र हाम्रो लागि जीवन र मर्नु सबै कुरा प्रभुमै रहेछ। अब हामीले आफूलाई नै पावलले भने जस्तो हामीले पनि प्रभुलाई हामीले मृत शरीर हामीले शरीरमा लिएर जिउनु पर्ने रहेछ। हामी आफ्नो लागि जिउनु पर्ने रहेछ। र आजको वचन दिनु धेरै आशिषित भएको छु। आजको वचन धेरै मलाई खजिलो लाग्यो, राम्रो लाग्यो। र साँच्ची नै हामीले परमेश्वरलाई हात दिनु अति आवश्यक छ। जबसम्म हात दिँदैनौँ हाम्रो सम्बन्ध गहिराईमा पुग्न सक्दैन, हामी धर्मको मार्गमा हिँड्नु सक्दैनौँ। साँच्चै नै हो, कुरा साँचो हो, हामीले परमेश्वरलाई हात आफ्नो दिनै पर्छ। हामीले सबै कुरालाई पछाडि छोडेर मार्गमा हामीले आत्मिक तरिकाले हिँड्नुपर्छ, र सबै कुराको महिमा हामीले परमेश्वरलाई दिनुपर्छ। र आज म सबै परिवारलाई परमेश्वरलाई धन्यवाद, तपाईँ भाइ बहिनी वक्ताहरू सबैलाई धन्यवाद छ। र आज म यत्रो वर्ष बितिसक्यो, म मर्ने मान्छे, सबैले मलाई माया मरेका थिए, तर म आज बाँचिरहेको छु प्रभुको अनुग्रहमा। प्रभुलाई म धेरै धेरै धन्यवाद चढाउँछु। सदा उहाँको महिमा होस्। आमेन। जय मसीह।